कला संस्कृति आ संस्कारक संगम अपन कार्यक्रम मिथिला दर्शन। नमस्कार, मेरो नाम बबलू सिंह। आज हामी चाहिँ बल्खु बजारको यस्तो अब कृषि देश प्रधान यसमा तपाईको कृषि उत्पादन गरेको नेपाली जनताले आफ्नो किसानले आफ्नो जुन अहिले तपाईको यो साग सब्जी जो उत्पादन जो गरिएछ यो साग सब्जी उत्पादन गरेको खण्डमा के छ भने अहिले नेपाल सरकारले थपी लगाइएको लकडाउनको खातिर आज आम जनता किसान मजदुर सबै आज चाहिँ यस्तो मैले सब्जी लाएको सब्जी पनि बजारमा बिक्री भएको छैन। अब उहाँले चाहिँ तपाईको खेतमा डिल गरेर उहाँले सामान खरिद्नुहुन्छ। सामान खर्दाई तपाईको वहाँ अहिले 80 रुपैयाँ परेका छन्। बजारमा तपाईको अहिले तपाईको यो 10 रुपैयाँ पनि किन्न सकेका छैनन्। सबै सामान यहाँ तपाईको हेर्नुस् यो सब फालिरहेछ मलाई नि। अब यो फालेको सब्जी अब कम्तीमा 12-1 बजेसम्म बल्खु बजारको बिजनेसवालाको माग के छ कि 12 बजे 1 बजेसम्म पसल खुला गराइदिनुहोस्। खुला गराइदिएपछि हामीहरूको सामान बिक्री हुन्छ। यो सामान तपाईको बिक्री नभएको भने एकैको फाल भइरहेछ। बल्खु बजारको माग छ। अब नेपाल सरकारले यो कुरा सुनवाई नगरेपछि नेपाल सरकारले गर्ने के त अब जनतालाई घरमा थुनी राख्ने खानादाना बिना अभाव छन्। अहिले उत्पादन गरिएको नेपाली जनताको सागसब्जी बिक्री भएको छैन। अब सबै फाल्नुपर्छ। नेपाल सरकारले के गरिदिनुपर्छ कि यो जति बल्खु बजारको छ भन्ने जति यो सागसब्जी जो छ कालीमाटीमा छ, काठमाडौँ र अरू भैलीभरिमा तपाईँको ठाउँमा बजार छ। यो सबै बजारमा तपाईँको आम जनता नआएर यो सब्जी सबै सरिरहेछ, कुहिरहेछ, फालिरहेछ। यसको सरकारले क्षतिपूर्तिको व्यवस्था गरिदिनुपर्छ। अब यो सरकारले क्षतिपूर्ति दिएन भने बाध्य भएर सबै बिजनेसम्यानले नेपाली जनताले अब रोडमा आउँछ। त्यसकारणले हाम्रो भनाइ के छ भने 12-1 बजेसम्म यो पसल सरकारले खुला गराइदिनुपर्छ। सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ कि यो सामान यो यत्रो महँगो उत्पादन गरेको 70-80 रुपैयाँ परेको सामान तपाईँ आज 10 रुपैयाँ खाने मान्छे छैन भने नेपाल सरकारलाई हामी यो भन्न चाहन्छौँ कि तपाईँले यो खुला 12-1 बजेसम्म गराइदिनु। बल्खु बजारको तपाईँको बिजनेसम्यानले माग गरिरहेछ कि 12-1 बजेसम्म खुला गराइदिनु। आम जनतालाई तपाईँको यो मैले आउने दिनुहोस् बजारमा हाम्रो सागसब्जी बिकोस्। अगर यो भएन भने बिहानैदेखि तपाईँको 2 बजे रातिदेखि बिहानैदेखि कोरोना छैनन्। 12-1 बजेसम्म खुला गरिदियो भने कोरोना आउँछ। त्यसकारणले यो नेपाल सरकारलाई हामी तीनै जिल्लाको सिडिओ साहेबलाई हामी आग्रह गर्न चाहन्छौँ कि तपाईँले अलिकति समय बढाइदिनु। उहाँको सामान यो बिक्री होस्। सामान बिक्री नभएर अहिले बजारमा बल्खुमा कालीमाटीमा ठाउँमा यो हराभरा सामान यो 2 दिन टिक्ने खालको छैन। यो सब तपाईँको फाल्नुपर्छ। तपाईँको 80 रुपैयाँ 90 रुपैयाँ तपाईँको किन्नुपर्छ। 10 रुपैयाँ बिक्री भएको छैन। हामी यही राख्दै यही बिदा हुन्छ। हस्त नमस्ते। मास्क खोल्नु हुँदैन अहिले। तपाईँ 1 मिनट खोल्नु मिल्यो। नाम परिचय तपाईँको? मेरो नाम भूपेन्द्र विशी। यो कति वर्षदेखि यो व्यापारी यो काम गर्नुहुन्छ तरकारीको? 5-7 वर्ष भयो। अहिले यो निषेधाज्ञा जारी भइसकेपछि तपाईँको समस्या के? समस्या त त्यही हो, मान्छे आउन पाउँदैन। किसानबाट ल्याएको सामानहरू बिग्दैन। यसरी हाल्नुपर्ने अवस्था छ। अनि मर्का कतिको परिरहेछ तपाईँको? मर्का त धेरै छैन। सामान नबिकेपछि किसानलाई दिनु पर्यो पैसा। जस्तो अहिलेको पहिलाको भाव अहिलेको भावमा कति के छ, कस्तो अन्तर? भाउ त अहिले हेरौँ 10 रुपियाँ किलो पनि कोलबाट बिकिरहेको छैन।
अब हामीले किसानलाई केही नभने गाडीबाट मात्र 10 रुपियाँ दिँदा पनि 10 रुपियाँ किलो एउटा बिग्रिरहेको छ। यो यस्तो भइसकेपछि यसको मतलब सबै यो के अरे व्यापारीहरू पीडित नै होला। अहिले त धेरै पीडित, पहिलाभन्दा अहिले धेरै पीडित। अहिले गाडी भाडा उठाउन पनि मुस्किल छ। एउटाको पैसा त अब हिसाबै नगर्नु। होइन तपाईँको यो गोलभेडा कहाँबाट आउँछ? अहिले 5 खालबाट आइरहेछ। 5 खालबाट। हस्। नाम कुमार कोइराला। यो तरकारीमा के छ अहिले? अहिले धेरै समस्या छ सर। के समस्या छ? के समस्या? किसानको माल हामीले बेच्नै पर्छ यहाँ ल्याएपछि। अब उहाँ किसानलाई हामीले जति मूल्य दिए पनि यहाँ बिक्री नै छैन, सबै सडाएर फाल्नु परेको छ। अब टाइम भनेको 2-2.5 घन्टा हुन्छ। अब त्यसमा राति नै उठेर थोरै खुद्रा खानी आउँदैन। होलसेलमा अहिले व्यापार कहीँ पनि छैन, किराना पनि सबै बन्द छ, सबैको व्यापार भद्रगोलै भइरहेछ। जस मान्छेहरू कतिको आउँछ यो तरकारी किन्नेहरू? तरकारी किन्नेहरू एकदम कम छ अहिले। अब समस्या चाहिँ उनीहरूलाई पनि अलिक ढिला आयो भनेदेखि बाटोमा पुलिसले समाउने, गाडी समाइदिने, छिर्नै नदिने, छिरिहाल्यो भने एकछिनमा 10-15 मिनटमा निक्लिहाल्नुपर्ने त्यस्तो अवस्था भएर एकदम गाह्रो छ। तरकारीमा एकदम बिजोकै भइसक्यो। तपाईँलाई यस्तो भएको किन भएको होला यस्तो? अब समस्या चाहिँ राति नै उठेर कोही पनि आउनु अलिकति असहजै हुन्छ। त्यसमा पनि अब गाडीको सुविधा छैन, जोर बिजोर लागु छ। अब जोर भएको दिन जोर मात्रै आउँछ, बिजोर भएको दिन बिजोर मात्रै। मान्छे पनि एकदम कम उपस्थित। अब उनीहरूले लगेको माल पनि बिक्री छैन, यहाँ हाम्रो पनि बिक्री छैन। उनीहरूको बिक्री भएन, हामीले पनि यहाँ बिक्री गर्न सक्छौँ। जसले लगिरहेछ, किराना बन्द छ, तरकारी पसल एकदम कम छ। किरानामा तरकारी गइरहेछ, किराना पसलै बन्द भएपछि तरकारीको व्यापारै छैन। होइन मान्छे त पनि तरकारी त किनेर खाएकै छ नि। किनेर त खान्छ, तर मान्छेलाई बाहिर निक्लिनै सहज छैन त कहाँबाट किन्ने? किराना पसलै खुल्ला छैन, तरकारी त एकदम कम छ। अब टोलमा 1-2वटा हुन्छ, त्यही पनि उनीहरूले पनि दिन भ्याउँदैन एकछिनमा। त्यो एकैछिन 1-1.5 घन्टा नै व्यापार गर्ने हो। उनीहरूले पनि 1-1.5 घन्टामा कतिवटालाई दिने। होइन फेरि उतातिर बजारतिर तपाईँको चर्को मूल्यमा किन्नुपर्ने अवस्था छ। यतातिर तपाईँ भन्नुहुन्छ लिने मान्छे आउँदैन, कुहिँदैछ, फाल्ने अवस्था आइसक्यो। यस्तो यो कसरी भयो त फेरि? अहिले बाहिर पनि जहाँसम्म लाग्छ तरकारी धेरै चर्को मूल्य छैन। खुद्रा खाने मान्छेले पनि 40देखि 50 रुपियाँभन्दा माथि तिरेकै छैन। यहीँ बजारमा 20देखि 30 रुपियाँ किलोको सामान लगेर बेचिरहेछ। त्यो धेरै महँगो बेच्दा पनि 40देखि 50भन्दा महँगो छैन। त्यो 40-50 भनेको खुद्रामा त्यति अत्याधिक महँगो चाहिँ भन्न मिल्दैन। नाम सनी, पूरा नाम मोहम्मद सनी, मोहम्मद सनी। तरकारी के छ? तरकारीको अवस्था के छ अहिले? परवल 80 रुपियाँ परल बा, अब बिकाइत बा 60 रुपियाँ, 70 रुपियाँ भी न बिकाइत बा। करैला भी 30 रुपियाँ परल, चाहे 30 रुपियाँ परल बा, 20 रुपियाँ भी न बिका रहल बा। सब सरैत बा, आधा बेचैले आधा बिगैले। भन्दाखेरि पहिलाको व्यापार र अहिलेमा त व्यापारै छैन। अहिले व्यापार छैन, लकडाउनले गर्दा व्यापार भएको छैन। कमसे कम 10-12-11 बजेसम्म खोलिदियो पनि यो नेपाल सरकारले खोलिदिएपछि राम्रो हुन्थ्यो दाइ। तर अब पहिला 10 बजे थियो, 9-10 बजे, अहिले 8 बजे 9 बजेसम्म मात्रै हो। त्यो भएर तरकारी किन्ने लाग्यो। यस्तो हुनुमा कसको कमजोरी छ जस्तो लाग्छ? यस्तोमा यो त सरकारै कमजोरी भएर न यति क्षतिपूर्ति भएर आएछ। कमसेकम 12 बजेसम्म भएको राम्रो हुन्थ्यो। होइन यस्तो गर्नुको कारण के हुनसक्छ तपाईँले के लाग्छ? अब यस्तै जनता भुकमरी मर्छ, घाटा तिर्छ, दोकान फसलबाट पनि उठ्न सकेन, कोठाबार पनि तिर्न सकेको छैन मान्छेले। अब यही त हो दाइ।
होइन सुधार गर्न के गर्नुपर्छ जस्तो लाग्छ? यही 2-4 घन्टा बढाइदिनु पर्यो लकडाउन। खाना रेडी भइसक्यो। खाना रेडी हो त्यो देखाउनु न हामी सब खाली फेरि नाम भन्नु। रुद्र हरि मिश्र, हामी बल्फुबाट हो, बल्फु तरकारी बजार। तरकारीको अहिले कुनै पनि भाउ राम्रोसँग छैन। अब खर्च ज्यादा छ, अब मान्छे खाने मान्छे पनि नभएर चाहिँ तपाईँको राम्रो व्यापार पनि भइरहेको छैन। विशेष गरी अहिले अब किराना पसल चाहिँ बन्दै गरेको हुनाले अब यो हाम्रो यो तरकारी किराना पसलको मान्छेले पनि लगाएर तरकारी बेच्ने भएर उनीहरू पनि आएको हुन्थ्यो। एउटा बेच्नुभन्दा बेसी तरकारी अहिले हामीले फ्याल्नु परिरहेको अवस्था छ। अहिले हामीलाई कुनै पनि छैन, किसानलाई पनि छैन, हामीलाई पनि छैन। के हेर्ने यस्तो तरकारी यो सब तरकारी यहाँ सबै सबै फाल्नुपर्ने यो पनि यो बिग्दैन यसो भने तपाईँ 1 घन्टा पनि सबै फाल्नुपर्छ। यो किन यस्तो भएको होला त? यो त अहिले विशेष गरी अब किन्ने मान्छेहरू पनि छैन, खाने मान्छेहरू पनि छैन। अब पहिला त यो तरकारी अब 100 पनि हुँदैन, सबै सकिन्छ बिहानै। त्यही कारणले होइन, बजारमा त फेरि चर्को मूल्य छ नि त तरकारी। चर्को मूल्य यहाँ हामीले चाहिँ अब सस्तो बेचिरहेको छौँ। यहाँबाट बाहिर लाने मान्छेहरूले चाहिँ अब 2 गुणा 3 गुणा लगाएर बेचेर गरिरहेको छ। तपाईँको नाम? नाम चन्द्रेश्वर सर, घर? इन्डिया। अनि यो तरकारीमा के छ अहिलेको भाउ के छ? अहिले कम छ, सस्तो भइसक्छ, व्यापार नभएर। यो निषेधाज्ञा लागेपछि तपाईँहरूलाई के असर पारेको छ यो निषेधाज्ञाले? असर परेको छ, एकदम व्यापार कम भएको छ पहिलाभन्दा। व्यापार किन कम भएको छ? तरकारी त मान्छेले खाएकै छ। खाएकै छ भने आएको छैन नि त, मान्छे किन्न आएको छैन। पहिलाको र अहिलेमा कति के फरक छ बिक्री वितरणमा? अहिले अब पसल बन्द दिइरहेको छैन टाइममा। अहिले अब त 90सम्म मात्र भ्याउन पसल खुला हुन्छ, त्यसपछि बन्दै गइरहेछ। अहिले त किराना पसल सबै बन्द छ, त्यही कारणले व्यापार हाम्रो कम भएको छ। जो होस् यो निषेधाज्ञाको असर परेको छ, परेन, धेरै नै पऱ्यो। अनि यसको लागि के गरिदिँदा तपाईँहरूलाई ठिक हुन्छ? अब नखुलेसम्म त केही हुँदैन, बन्द छ भने व्यापारमा कमजोरी छ। आधी नै फरक छ पहिलाभन्दा। नाम? श्री कृष्ण सिंह, घर? सरलाई। यो तरकारी व्यापारी अथवा भनौँ न तरकारी बेच्ने काम कहिलेदेखि गर्नुभयो त? म लगभग 6 वर्षदेखि। पहिला र अहिलेमा कतिको फरक आएको छ तरकारीको? यो तपाईँको लकडाउन लागेको बेलादेखि मान्छेहरू आवाज कम भइसकेको छ बजारमा। तरकारीहरू आएर बिक्री कम भइरहेको छ। जम्मा 4 घन्टा मात्रै अहिलेसम्म खुल्ला दिइरहेको छ, बिहान 9 बजे 8 बजेसम्म। त्यसपछि मान्छेको आवाज कम भएछ, के गर्ने? तरकारी आधीभन्दा बढी फाल्नु परिरहेको छ अहिले बिक्री नभएर। भाउमा कतिको अन्तर छ? धेरैको डिफ्रेन्स छ, जस्तो धेरैको डिफ्रेन्स छ। तपाईँको किनेको पहिला जस्तो जसरी बिक्री छैन, अब आधी भाउमा मालहरू पाइरहेको छ अहिले, धेरै सस्तोमा। सस्तो छ? हजुर। लिने मान्छे आउँदैन? लिने मान्छे आउँदैन। होइन, के गरिदिँदा तपाईँहरूलाई ठिक हुन्छ जस्तो लाग्छ? अब के गरिदिँदा भन्दाखेरि अब मान्छे सबभन्दा पहिला बजारमा आउनु पर्यो, त्यसपछि मात्रै कुनाधारले हामीले बिक्री गर्दा पाऊँ जस्तो भयो भने हामीले ठिक हुन्छ। सामान आइरहेछ, सेल भइरहेको छैन, मान्छेको आवाज कम गरेर माल डिपोजिट त्यो स्टक भएर बसिरहेको छ। यसमा कमजोरी कसको छ जस्तो लाग्छ? अब यसमा कमजोरी अब हामीले अब जुन अब यो अवस्था अहिलेसम्म चलिरहेछ त्यसलाई त कमजोरी कसले भन्ने? लकडाउन जुन छ त्यही अनुसारले हामीले यो अरूलाई त हामी के गर्नु सक्छौँ? होइन, यस्तो हुनुमा आखिर नियम कानुन अथवा नियम बनाउने सरकार नै हो। सरकारले के गरिदिँदा तपाईँलाई ठिक हुन्छ जस्तो लाग्छ? अब त्यो त सरकारले अहिलेसम्म त्यो अनुसारको अहिलेसम्म केही हाम्रो व्यावसायिक कुनै प्रतिक्रिया निकालेको छैन। यसपालिको अब गर्नुपर्ने हो, सरकारले कुनै आधार सिस्टम मिलाएर यो कार्यालयमा कार्यान्वयन गरेको भए राम्रो हुन्थ्यो, तर गर्न सकेको छैन। जो सरकारको कमजोरी देख्नुहुन्छ? एकदम पुरै। हस्, यहाँ मात्रै उभाउनु, यो फाल्नुहुन्छ तपाईँ अब? यो त फ्याँक। तपाईँको नाम? मेरो लक्कुस राजन। तपाईँ के अरे गोलभेडा व्यापारी? हजुर, म टमाटर बेच्छु। टमाटर बेच्नुहुन्छ? कहिलेदेखि बेच्नुहुन्छ?
भयो मैले 15 वर्ष भयो। पहिला र अहिलेमा कतिको अन्तर आएको छ जस्तो लाग्छ? यो टमाटर बिक्री गर्दाखेरि के फरक छ? धेरै नै अन्तर छ। पहिला चाहिँ तपाईँको बेचेर कमिसनमा काम गरिन्थ्यो भने अहिले चाहिँ मूल्य तोकेर ल्याउनु, रेड गरेर ल्याउनु पर्ने हुन्छ। रेड गरेर ल्याउँदा अहिले झरीको टमाटर हेर्दा राम्रो हुन्छ, हामी सबै हेर्न भ्याउँदैन, हेर्दा राम्रो हुन्छ। अब किसानलाई नि गाह्रो छ। अब अब भिजेर आएछ एकै दिनमा गइहाल्छ, सबै मेरो फ्याँक्नुपर्ने अवस्था छ। अब यो पनि फ्याँक्दैछु मैले साबेल। जस्तो तपाईँहरूले यो राखेको गोलभेरा यो चाहिँ तपाईँले यो फाल्नको लागि राख्नुभएको, यो कुहिसक्या हो? अब यो बिक्ने अवस्था छैन, अब फ्याँक्ने हो। भोलि यो कुहिन्छ नि सबै फ्याँक्नै पर्ने अवस्था छ। त्यसो गर्दाखेरि त तपाईँले त घाटा भयो नि त। अब घाटा छ। यसमा कमजोरी कसको छ जस्तो लाग्छ? यसको कमजोरी समय हो। अब कसको कमजोरी भनिरहेको छ, सबभन्दा ठुलो कुरो समय। सरकारको पनि कमजोरी छ यसमा। अब किसानले पनि आफ्नो उत्पादन टिपेर नल्याउने, कसरी नल्याउने, ल्याउँ भने अब मूल्य पाइँदैन, माल बिक्दैन। अब यहाँ ल्याएर माल बिक्ने अवस्था छैन। अब सस्तो भएपछि नेपालमा फेरि हाम्रो नेपाल सस्तो भएपछि बिक्दैन, महँगो भयो भने त्यही माल पनि बिक्छ। ए हस्, भन्नु नाम? मेरो नाम ताराबहादुर जीसी, घर गुल्मी। यो बोल्कुमा मैले यो तरकारी होलसेल पसल गरिरहेको छु। अहिले बोल्कु तरकारी बजारमा कुमारी कलमा म बस्छु। अहिलेको यो टमाटर कारोबार भइरहेछ। लकडाउनले गर्दाखेरि धेरै मान्छेहरू अप्ठ्यारो भएको छ। 9 बजीदेखि नाकाबाट आउनुपर्ने, जस्तो थानबाट नाका, जस्तो चित्तबाट 9 बजी हिँडेपछि यहाँ कतिखेर आउने, बनेपाबाट 9 बजी हिँडेपछि यहाँ कतिखेर आउने। अनि हिँड्न डुल्न दिएको छैन, मान्छे आउन जान पनि पाएको छैन। त्यो गर्दाखेरि गाउँबाट यहाँ आउने तरकारी यहाँ आइसकेपछि यहाँ कुहिने अवस्था आयो। व्यापक रूपमा कुहिरहेको छ तरकारी। सस्तो पनि भएको छ, सस्तोमा पनि नबिक्ने स्थिति छ कुहिएर। यसमा कमजोरी कसको छ जस्तो लाग्छ? यो अहिले लकडाउनको मेन। अनि अर्को कुरो सरकारले नि यो कुराहरू केही हेर्न सक्दैन। सरकार एकतिर बसिरहेछ, विभिन्न अध्यादेश ल्याउने बस्ने विभिन्न गरिरहेको छ सरकारले। यतातिर चाहिँ हेर्न भ्याएको छैन सरकारले, अथवा केही एउटा नेपाल सरकार नीति छैन। तपाईँहरूले पहल गर्नुभयो? हामीहरूले यहाँ भनिरहेको छौँ। यहाँबाट कम्पनीमा विभिन्न ठाउँमा कुराकानी गरिरहेको छौँ। यहाँको सुनवाई भएको छैन। पहल कतिको गर्नुभयो? पहल गरेर उनीहरू सुन्दैन। त्यही पनि अब अलिकति पहल भयो। यहाँबाट केही समितिका साथीहरू, या कम्पनीको मान्छेहरू, त्यसरी हामीले सल्लाह गरेर खबर गरिरहेको छौँ। केही भएको छैन। तपाईँहरूको पहल के अरे सफल हुन्छ जस्तो लाग्छ? हाम्रो हुँदैन, सफल हुँदैन। सरकारहरूले यिनीहरू गर्दै गर्दैन। यिनीहरू चाहिँ त्यही संसद विघटन गर्ने, अब अध्यादेश ल्याउने, त्यहीमा उनीहरू बिजी छ। यो कृषिमा चाहिँ कृषि प्रधान देश भए पनि यिनीहरूले कृषिले हेर्न सकेको छैन। भन्दाखेरि सरकारले जनताको लागि केही गर्न सक्दैन भन्न खोज्नु भएको? कृषिमा गर्न सक्दैन। कृषिमा यिनीहरूले जस्तो बिचौलिएर पैसा दिने, किसानलाई दिँदैन भने जस्तै यो चाहिँ उनीहरूले यहाँ गर्न सकेको छैन। यो लाखौँ माल, यो कृषिको सामानहरू धेरै कुहियो, ड्यामेज भयो, लिएर आएर चाहिँ बजारमा दिन सकेको छैन मान्छेले। कतिपय ठाउँमा, धेरै ठाउँमा काठमाडौँमा खाना पाएको छैन। यो किसानहरूले पनि घर घरमा उनीहरूले केही खान पाएको छैन, तरकारी खान पाएको छैन। यहाँ आएर कुहिरहेको छ। यहाँबाट त्यहाँ लाने वातावरण पनि छैन। धन्यवाद। नाम अमरुल मियाँ। आप बोलो। ये सब लियावेदी घरे से सब सड़ जाए यही ल केरा धल सब सड़ जाए। अभी बिकते तब न हमने पैसा पे ठबे हुआ। किसान सब मर रहा है, माल होने से अभी न देते है। होने के माल वहीं सड़े थे, एने के माल जो अबै थे गाड़िए में सड़ जाए। यहाँ बिकाते नहीं, वही धल के धल सब बुझल। आम लियावे थे तो यो सब बिकाते नहीं। करेटे में धल सब पाके थे। ये
सुनेर यस्तो सुन्ने फाला हिँड्नु अनि जुबारी नाफा दिन्छ सबै